हाई एभ्रिवान, आज चाहिँ हामी यो सेन्ट्रिपिटल फोर्सको डेरिभेसन गर्न गइरहेको छौँ। सो लेट अस स्टार्ट। एउटा चाहिँ भी भन्ने पोइन्ट छ अरे, अनि त्यो भी भन्ने पोइन्टको चाहिँ भी cos थीटा यसको कम्पोनेन्ट भइगयो। त्यसै गरी भी sin थीटा अर्को कम्पोनेन्ट भयो। अनि यो चाहिँ जिरो होइन, ओ चाहिँ एउटा यसको सेन्टर भयो। त्यसै गरी यो आर भयो। सबसे सुरुमा चाहिँ के हो त यो सेन्ट्रिपिटल फोर्सको बारेमा हामी सुन्नुपर्छ। पहिला त भनेको के हो त भन्दाखेरि कन्टिन्युअस फोर्स इज रिक्वायर्ड टु सेट अप सर्कुलर मोसन विच इज डाइरेक्टेड टुवर्ड्स द सेन्टर, जुन चाहिँ केमा डाइरेक्ट हुन्छ अरे त सेन्टरतर्फ डाइरेक्ट हुन्छ अरे, जसलाई चाहिँ के भनिन्छ त सेन्ट्रिपिटल फोर्स भनिन्छ। जुन चाहिँ कता हुन्छ त, सिधा भन्नुपर्दा कहाँ हुन्छ त सर्कुलर मोसनमा ट्राभल गर्छ अरे, अनि जसको चाहिँ फोर्स कहाँ डाइरेक्टेड हुन्छ टुवर्ड्स द सेन्टर डाइरेक्ट गर्छ अरे, कहाँ त टुवर्ड्स द सेन्टर डाइरेक्ट गर्छ अरे। अनि यसले चाहिँ थीटा एङ्गल बनाएर एउटा ट्राभल गरेको हुन्छ अरे। सो यो भी cos थीटा यसको कम्पोनेन्ट भइगयो, यो भी sin थीटा भइगयो, जसले चाहिँ एङ्गल थीटा बनाइरहेको छ अरे। अनि त्यसै गरी हामीले यो सल्भ गर्ने हो भने चाहिँ यसलाई कम्पोनेन्टमा ब्रेक गर्नुपर्छ, यो भेक्टरकै फर्ममा ब्रेक हुन्छ। अनि त्यस पछाडि हामीले याद गर्नुपर्ने कुरा के हो भन्दाखेरि यहाँदेखि यहाँसम्म ट्राभल गर्दाखेरि चाहिँ यसले के गर्छ त एउटा पाथ कभर गर्छ। So in circular motion, continuous force is required to revolve, in that is centripetal force which is directed towards the center, जुन चाहिँ कहाँ डाइरेक्टेड हुन्छ त सेन्टर तर्फ डाइरेक्ट हुन्छ। a circle moving with uniform radius r and theta with the small displacement on moving from a to b, कहाँदेखि कहाँसम्म अरे त ए देखि बी सम्म। सो हियर यु क्यान सी ए देखि कहाँसम्म बी सम्म चाहिँ यसले ट्राभल गरिरहेछ अरे। The speed v can be resolved along two components, यहाँ हेर्न सक्नुहुन्छ यो v भयो अनि यसको दुईटा कम्पोनेन्ट v sin थीटा र v cos थीटा। सो त्यसै गरी इन्टु v cos थीटा along va and v sin थीटा along radius। सो v cos थीटा चाहिँ va मा, v sin थीटा चाहिँ along the radius। सो अब चाहिँ हामी द चेन्ज इन भेलोसिटी अलोङ एक्स एक्सिस र वाइ एक्सिसको गर्दैछौँ। एक्स एक्सिसमा चाहिँ v cos थीटा माइनस v हुन्छ। सो फिगरमा हेर्दाखेरि चाहिँ यसरी के थाहा पाउँछ भन्दाखेरि cos थीटा चाहिँ नियर अबाउट 1 हुन्छ होइन। भेरी स्मल भ्यालु अफ cos थीटा चाहिँ के हुन्छ त एङ्गल चाहिँ 1 सँग इक्वल हुन्छ। सो v इन्टु 1 माइनस v गरेर 0 भयो। अनि चेन्ज इन भेलोसिटी अलोङ वाइ एक्सिसको कुरा छ। सो वाइ एक्सिसमा चाहिँ कसरी छ हेरौँ ल। वाइ एक्सिस भनेको यो भयो होइन, त्यस पछाडि अब हेरौँ यहाँनिर v sin थीटा माइनस 0। सो यसमा के हुन्छ v थीटा, किनभने sin थीटा चाहिँ के हुन्छ यसको स्मल एङ्गल चाहिँ के हुन्छ थीटासँग बराबर हुन्छ। अब हेरौँ द लेट टी विथ द टाइम टेकन रिक्वायर्ड टु कभर द डिस्प्लेसमेन्ट थीटा रहेछ हाम्रो, कहाँ रहेछ थीटा डिस्प्लेसमेन्ट रहेछ। त्यही देखाएको थिएँ मैले अघि तपाईँलाई पनि, त्यही डिस्प्लेसमेन्ट कभर गर्न जो एदेखि बीसम्म कभर गर्ने डिस्टेन्स। त्यस पछाडि के भनेको छ भन्दाखेरि देन सेन्ट्रिपिटल एसिलरेसन निकाल्नेमा चाहिँ एसिलरेसन के हुन्छ त v थीटा बाई टी हुन्छ, किनभने डिस्प्लेसमेन्ट भनेको के हो त चेन्ज इन भेलोसिटी हो। सो चेन्ज इन भेलोसिटी बाई टाइम भनेको के हो त हाम्रो एसिलरेसन हो नि त। सो एसिलरेसनको भ्याल्यू के हुँदो रहेछ त v थीटा बाई टी हुने रहेछ वाइ एक्सिसमा हेर्ने हो भने। त्यस पछाडि ए इज इक्वल्स टु v डब्लु, यसलाई डब्लु होइन यसलाई ओमेगा भनेर पढ्दा हुन्छ, किनभने डिस्प्लेसमेन्ट बाई टाइम टेकन भनेको के भयो त ओमेगा भयो यसमा चाहिँ। सो एसिलरेसन इज इक्वल्स टु v डब्लु या फिर v ओमेगा। त्यस पछाडि अब हामी के गर्छौँ त यसलाई के भनिन्छ त ओमेगा भनिन्छ। यो चाहिँ के हो त एङ्गुलर भेलोसिटी हो। के हो त यो एङ्गुलर भेलोसिटी हो। सो त्यस पछाडि हामी जाम सेन्ट्रिपिटल एसिलरेसनमा। सेन्ट्रिपिटल एसिलरेसन एसीलाई चाहिँ केले डिनोट गरेको छ त v स्क्वायर बाई आर। कसरी आयो त यो, किनभने ओमेगा भनेको के हो v बाई आर हो। के हो त ओमेगा भनेको v बाई आर हो। सो अब हामी अर्कोतिर तर्फ बढौँ। त्यस पछाडि हामीलाई थाहा छ सेन्ट्रिपिटल फोर्स भनेको के हो mv स्क्वायर बाई आर हो, किनभने f भनेको ma भयो। अनि एसिलरेसन हामीलाई थाहा नै छ, त्यहाँ माथि अक्षर निकालेको छौँ हामीले, भनेपछि हामी त्यसमा डाइरेक्टली मासले मल्टिप्लाई गरिदिउँ भने हाम्रो सेन्ट्रिपिटल फोर्स आइहाल्छ नि त। सो अब यसरी गऱ्यौँ भने हामीले सेन्ट्रिपिटल फोर्स निकाल्यौँ। त्यस पछाडि अब हामी डिफ्रेन्ट फर्म्सहरू हुन्छ नि, कतिवटा फर्म्सहरू छ। सो त्यही अनुसार चाहिँ डिफ्रेन्ट फर्म्समा चाहिँ हामी यसलाई इन्टरप्रेट गर्न गइरहेको छौँ। अब यसलाई नै बेसिस बनाएर हामीले के गर्ने त फर्म्समा एक्सप्लेन गर्ने। सो v इज इक्वल्स टु ओमेगा आर छ नि त। सो अब हामी यसमा के गर्छौँ भन्दाखेरि v को ठाउँमा ओमेगा आरको भ्याल्यु पुट गर्छौँ। त्यसै गरी ओमेगाको ठाउँमा हामी त्यसको भ्याल्यु पुट गर्छौँ होइन 2 पाई टी। अनि त्यसै गरी हामी यसरी ओमेगाको ठाउँमा त्यो अर्को भ्याल्यु पुट गर्छौँ। अनि यसरी गऱ्यौँ भने चाहिँ हामीले के निकाल्न सक्छौँ भने त डिफ्रेन्ट फर्म निकाल्न सक्छौँ। यसरी निक्लेको फर्महरूले चाहिँ हामीलाई न्युमेरिकलमा हेल्प गर्ने गर्दछ। सो एभ्री वान, दिस इज इट फर टुडे।